हेलो एन्ड नमस्ते। आज पनि सोल्टी र मोमो मुकबाङ लिएर आइसकेका छौँ। मोमो च्यालेन्ज सोल्टीसँग 2.5 प्लेट छ भने मसँग 1.5 प्लेट छ र कति झोल मोमो धेरै आज चाहिँ सोल्टीले मस्तै दबाउनुहुन्छ आज चाहिँ मोमो। ल सोल्टी झोल अझै थप दबाएर हाल्नु क्या, झोल हाल्नु नडराउनु, अझै छ झोल त। आज चाहिँ झोल सोल्टीले चडक्क बनाउनु भएको छ। ल सोल्टी सुरु गरौँ है त हामी। ल सुरु गरौँ। सोल्टी र मैले कसले छिटो खाने। ल आज चाहिँ हामीले झोल मोमो ल्याएको। छिटो भन्न मिल्दैन नि, दामी बनाउनु भएको है। ल मैले चाहिँ पोर्क मोमो खाएको, सोल्टीले चाहिँ चिकन मोमो खाएको है। आज हिजो सोल्टी र म चाहिँ साकेला खानु गएर हिजो भिडियो ल्याउनु पाइनँ होइन सोल्टी? भ्याइएन होइन। हाम्रो मुकबाङ साथसाथै यस्तै मोमो पसल सोल्टीमा कहीँ लोकेसन हेरेर खोज्नु पर्छ क्या। चलिरहन्छ। हामीसँग चाहिँ मोमोहरू पनि हुन्छ है, फेरि फ्रोजन मोमोहरू चाहिएमा चाहिँ होइन सोल्टी? प्रशस्त हाम्रो सोल्टी सेपो 100-200 प्लेट जति चाहियो भने हामीलाई कन्ट्याक्ट गरौँ होइन। मोमो लभरहरूले कुनै बर्थडे पार्टीमा तपाईँहरूलाई बनाउनु झ्याउ लाग्यो भने हामी अचारसहित टक्क बनाएर ल्याइदिन्छौँ होइन सोल्टी? हाम्रो एकदम टेस्टी हुन्छ होइन। तर च्यालेन्जले तपाईँभन्दा कति डबल धेरै हालेको छु है मैले। मेरो 15, तपाईँको 2.5, मेरोभन्दा 10 पिस बढी त हो। झोल चाहिँ ठिक लाग्यो यार मलाई। मोमो त अलरेडी जहिले पनि खाएको ठिकै हो, आजको झोल काइदा लाग्छ। तपाईँको सिपलाई चाहिँ माने रेसिपी अनि कसले बनाउँछ भन्नु न। अझै प्लेट राम्रो फास्टै हाम्रै खस्यो त यार, के हो यार यो? खस्यो भने के हुन्छ रहेछ? गर्लफ्रेन्ड अर्कोले खोजिदिन्छ। तर मभन्दा तपाईँ धेरै खानुहुन्छ है। यहाँ त त्यो त यहीँ देखिरहेको है। अघि नै खाना बसेको होइन। हाम्रो पुरानो कति गएको छ? पुरानो टुकेको एउटा पोर्क खाएको, एउटा मोमो खाएको 1K। अझ धेरै माया गरिदिनु पऱ्यो हामीलाई चाहिँ। 100 केजी जानु पऱ्यो कि हाम्रो भिडियो अनि भ्यू छ। ओ यामजी के भयो? पेट त अटस पटस भयो त। मभन्दा छिटो खानु भने त के भयो त? सही छ, रहेछ। टक्क छ। लास्टमा केही भन्नु छ बाँकी? मभन्दा छिटो आज तपाईँ? म त फास्ट हो। यो कुन तरिकाले बताएँ? तपाईँ डेढ पहिला म भन्दा 16 खाने मान्छे। सोल्टीले 2.5 प्लेट, मैले चाहिँ 1.5 प्लेट। आज हामीले मोमो चाहिँ कम्प्लिट गरेका छौँ। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ।
भन्दै च्यानल भिडियो हेरेर कस्तो लाग्छ च्यानललाई सब्सक्राइब सल्लाह गर्नु सुझाव राम्रोसँग दिनु होला। गर्नुहोला। ल बाई कस्तो बाई। लाग्छ के को मुखबाङ लिएर आउनुपर्छ त्यो पनि कमेन्ट गर्नु होला हजुरहरूले। त्यही अनुसारको हामी भिडियो बनाएर ल्याउनेछौँ। हस्त धन्यवाद। आजलाई यति नै। ओके बाई बाई।